2078 को सुरुवातमा कोभिडको दोस्रो लहर देखियो। नयाँ भेरिएन्ट डेल्टाले यति भयानक रूप लियो कि गम्भीर बिरामीले अस्पतालमा शय्या पाउन पालो कोर्नु पर्यो। खास गरी छिमेकी देश भारतबाट नेपालीहरू स्वदेश फर्किने क्रम बढेपछि कोभिड बढेको थियो। त्यही कारण सरकारले सीमा नाकामा होल्डिङ सेन्टर बनाउने निर्णय गरी कामको जिम्मा सेनालाई दियो। तर तेस्रो लहर सकिँदा पनि सेनाले होल्डिङ सेन्टर तयार गरेको छैन। यसबाट एकातिर होल्डिङ सेन्टरमा गरिएको करिब 2 अर्ब रुपैयाँ खर्चको औचित्यमाथि प्रश्न उठेको छ भने अर्कातिर निर्माणका काममा सेनाको विश्वसनीयतामाथि पनि प्रश्न उब्जिएको छ। दोस्रो लहरले भयावह रूप लिनु अघि नै वैशाख 13 गते बसेको मन्त्री परिषदको बैठकले भारतसँग सीमा जोडिएका 7वटा नाका र काठमाडौँ उपत्यकामा 2 अर्ब रुपैयाँ तत्काल निकासा गरी 8वटा होल्डिङ सेन्टर बनाउने निर्णय गर्यो। त्यति बेला कञ्चनपुरको गड्डा चौकी, कैलालीको गौरीफन्टा, बाँकेको जमुनाह, रूपन्देहीको बेलहिया, पर्साको वीरगञ्ज, मोरङको रानी र झापाको मेचीनगरमा 1,000 क्षमताको बहुउपयोगी र अर्धस्थायी प्रकृतिको होल्डिङ सेन्टर बनाउने जिम्मा सरकारले नेपाली सेनालाई दियो। सेनालाई दिनुको कारण काम छिटो सक्ने उद्देश्य भनिएको थियो। तर दोस्रोमा सेनाले काम नै अगाडि बढाएन। कोभिडका बिरामीलाई अस्पतालको आँगनमा समेत राख्ने ठाउँ नहुँदा भारतबाट फर्किएकाहरू सिधै गाउँ गाउँ पुग्दा स्थिति झनै भयावह भयो। तर सेनाले 2 महिनापछि मात्र काम थाल्यो। होल्डिङ सेन्टर कस्तो हुन्छ भन्ने दोस्रो लहरमा कसैले देख्न पाएन। त्योभन्दा आश्चर्यजनक के छ भने पुस तेस्रो साता सुरु भएको तेस्रो लहरमा पनि होल्डिङ सेन्टर कोभिड रोकथाममा कामयाबी भएनन्, किनभने ती बनेकै थिएनन्। तेस्रो लहर सकिसक्दा पनि निर्माण अझै अधुरै छ। अझ बेलहिया नाकामा त जग्गै फेला नपरेको भनेर सेनाले कामै गरेन। हेरौँ होल्डिङ सेन्टरको भौतिक प्रगतिको झलक। भगतपुर कञ्चनपुर भौतिक प्रगति 90% देखाइएको छ। हालको अवस्था हेर्दा 22वटा ब्लक निर्माणाधीन छन्। धारा बिजुली जडानको काम अधुरै छ। गौरीफन्टा कैलाली भौतिक प्रगति 80%, ब्लकहरू निर्माणाधीन। डाइनिङ हल, धारा बिजुली जडानको काम जारी। मेचीनगर झापा भौतिक प्रगति 80%, डाइनिङ हल, धारा बिजुली जडानकै काम भइरहेको। रानी मोरङ भौतिक प्रगति 85%, 22वटा ब्लक, 15वटा डाइनिङ हल निर्माणाधीन। कृष्णनगर कपिलवस्तु भौतिक प्रगति 96%, 22वटा ब्लक, 15वटा डाइनिङ हल बनाउने काम नै भइरहेको। वीरगञ्ज पर्सा भौतिक प्रगति 85%, 22वटा ब्लक, 15वटा डाइनिङ हल बन्दै। नेपालगञ्ज बाँके भौतिक प्रगति 90%, 22वटा ब्लक, 15वटा डाइनिङ हल र प्रशासनिक ब्लक निर्माणाधीन। काम छिटो सक्न सरकारले जिम्मेवारी दिएको सेना बिचौलियाको भूमिकामा उभियो। उसले होल्डिङ सेन्टर बनाउने जिम्मा ललितपुरको हनुमान कन्स्ट्रक्सनलाई दियो। कञ्चनपुर, कैलाली, बाँके, मोरङ र झापामा सेना र हनुमान कन्स्ट्रक्सन बीच 3 असारमा ठेक्का सम्झौता भएको थियो। सम्झौता अनुसार होल्डिङ सेन्टर भदौ 2मा तयार भइसक्नु पर्थ्यो। त्यस्तै वीरगञ्जमा होल्डिङ सेन्टर बनाउन असार 25 र कृष्णनगरमा साउन 26 गते काम सुरु भयो। औसतमा एउटा होल्डिङ सेन्टरको ठेक्का सम्झौता रकम 28,26,87,000 रुपैयाँ हो। महामारी छलेको ठेकेदारले कुनै पनि संरचना पुरा गर्न सकेको छैन। हामीले काम यो फागुनमा शान्त भइसक्नुपर्ने थियो र त्यसपछि अहिले हालसालै थपिएको इलेक्ट्रिक सप्लाई 18वटा बोरिङ त्यो थपेको कारणले गर्दाखेरि चाहिँ यो अन्तिम म्याद चैत मसान्तसम्मलाई हामीले माग गरेका छौँ। यो अब हाम्रो यो साइडमा चाहिँ विराटनगर साइडमा चाहिँ बर्खायामै सुरु भएको थियो। सुरु भएर चाहिँ सुरुमा जुन हाम्रो जमिन मुनि काम गर्नुपर्ने थियो स्ट्रक्चरको काम, त्यो स्ट्रक्चरको काममा चाहिँ एकदम अप्ठ्यारो नै भयो हामीलाई काम गर्नलाई। किनभने यहाँको सोइल कन्डिसनहरू पनि चाहिँ एकदम सामानहरू चाहिँ सप्लाईको लागि चाहिँ हलेजको लागि चाहिँ डिस्टर्ब भयो। त्यही भएर चाहिँ काम ढिलो भयो। अहिले स्ट्रक्चरको काम माथि उठिसकेपछि चाहिँ हाम्रो काम ऱ्यापिडै फास्टै भएको छ। अहिलेसम्म औसतमा 85% काम पुरा भएको ठेकेदार कम्पनीले जनाएको छ। महामारी रोकथामको प्रयोजनका लागि भनिएका होल्डिङ सेन्टरको यो अवस्थाले नेपाली सेनाको क्षमतामाथि ठूलो प्रश्न चिन्ह खडा भएको छ।
त्यसो त सेनाले ठेक्कामा रहर गरेर काम नगरेको होल्डिङ सेन्टरमा मात्र होइन, तराई मधेस द्रुत मार्गमा त उसको काम झनै सुस्त छ। सरकारको निर्णय अनुसार सेनाले द्रुत मार्ग गएको असारमै सक्नु पर्थ्यो, तर 4 वर्षे म्याद गुज्रिएको 8 महिना बित्दा 20% पनि भौतिक प्रगति भएको छैन। होल्डिङ सेन्टर निर्माणमा लापरवाही र द्रुत मार्गको ढिला सुस्तीले सेनालाई ठेकेदारको रूपमा प्रयोग गर्नु नै गलत हो भन्ने तथ्य छर्लङ्ग भएको छ। जिल्ला संवाददाताहरूको सहयोगमा अक्षर काका, ग्यालेक्सी फोके। होल्डिङ सेन्टरमा मात्र होइन, सरकारले अरू विकास निर्माणका परियोजना र खरिद सम्बन्धी कामको जिम्मा दिँदा सेना विवादित भइरहेको छ। गैर सैनिक आर्थिक गतिविधिमा सेनाको संलग्नता बढाउँदै लैजानुको कारण के हो र त्यसका परिणाम के हुन सक्छन् भनेर हामीले रक्षा मन्त्रालयका पूर्व सचिव वामन न्यौपानेलाई सोधेका छौँ। गैर सैनिक कार्य हावी हुँदाखेरिमा सेनाको सैनिक कार्यमा प्रतिकूल प्रभाव पर्छ। तपाईँले अघि पनि भन्नुभयो, व्यवधानहरू निस्किने भए, काम सुचारू नहोला कि भन्ने किसिमको कुरा आयो भनेदेखि कतिपय कामहरू सेनालाई दिने, जस्तो फास्ट ट्र्याकको कुरा म त स्पष्ट के छु भन्नु छ भनेदेखि फास्ट ट्र्याक सेनालाई दिन हुँदैन थियो। फास्ट ट्र्याक निर्माण गर्ने योग्यता सेनासँग थिएन, छैन, किनभने सेनाको चरित्र त्यो होइन। सेनाको विकास निर्माणको अनुभव भनेको आफ्ना निमित्त आवश्यक पर्ने ब्यारेक लगायतका संरचनाहरू सेनाले आफै निर्माण गर्यो। जहाँ विस्फोटक पदार्थहरू प्रयोग गरेर ट्र्याक खुलाउनु पर्ने हुन्छ त्यो ठाउँमा सेनाले विस्फोटक पदार्थ अरूलाई प्रयोग गर्न दिँदाखेरिमा सुरक्षामा प्रतिकूल असर पर्छ भन्ने लागेर आफैले त्यस्ता किसिमका ट्र्याकहरू खुलाइदियो। सेनाको निर्माण सम्बन्धी व्यावसायिकता भने त्यति हो। आफूप्रति आफ्नै कामको विश्वास नभएर सेनालाई जिम्मा दिएको हो भनेर भन्छु। कुनै पनि काम, कुनै पनि गैर सैनिक चरित्रको काम सेनालाई दिइन्छ भने सरकारले 3 चोटि सोच्नुपर्छ कि यो सिभिल उसबाट काम, वर्क्सबाट काम गराउन सकिँदैन, सकिन्छ कि सकिँदैन, सेना किन आवश्यक पर्छ यो कामको निमित्त भनेर 3 चोटि सोच्नुपर्छ। फास्ट ट्र्याक सेनाले लिएको छ, जिम्मा लिएको छ। त्यो काम सेना आफैले गरेको छैन, विभिन्न किसिमका ठेकेदारहरू नियुक्त गरेको छ। धेरै कुराहरू कानुन विपरीत, सार्वजनिक खरिद ऐन र त्यस अन्तर्गत बनेका नियम निर्देशिकाहरू विपरीत भयो भनेर सार्वजनिक लेखा समिति समेतले प्रश्न उठाइरहेको अवस्था छ। नियमितता त त्यहाँ पनि छैन। सेनालाई दियो भन्ने सेनाले गरेका काम सबै नियमित हुन्छन् भन्ने छ र छैन। एउटै कुरा के हो भन्नु छ भन्दाखेरिमा सेनाले गरेको कामलाई सोझै भ्रष्टाचारको मुद्दा लाग्दैन भन्ने कुराको आधारमै यी कुराहरू भइरहेको छ। महामारीसँग सम्बन्धित आपतकालीन काम तत्काल होस् भनेर सरकारले सेनालाई दिएको मान्न सकिन्छ, तर यसमा पनि सेनाले आफै काम नगरी ठेकेदारलाई जिम्मा लगायो। जबकि यही प्रक्रियाबाट काम गर्नु थियो भने सरकारसँग अरू संरचना छँदै थिए। त्यसैले सेनालाई गैर सैनिक आर्थिक गतिविधिमा लगाएर विवादित बनाउने बाहेक यस जिम्मेवारीले अरू केही काम गर्न सकेन।